राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेललाई लगाए गम्भीर आरोप। राष्ट्रपति पौडेलले दिनदहाडै मान्छे काट्नेलाई छाडेको खुसियालीमा पार्टी गरेको आरोप। संविधान दिवसमा जघन्य अपराध गर्नेलाई उन्मुक्ति दिन बन्द गरौं भन्दै संसदबाट रवि लामिछानेको प्रस्ताव। चाडबाडको बेलामा भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक केही बेर अवरोध गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणबाट मुड फ्रेस गरेर आए पनि नेपाली जनताको मुड अफ हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै रवि लामिछानेको आपत्ति। आयल निगमको घाटा के हो, निर्क्युल गरियोस् भन्दै संसदमा रवि लामिछानेले सोधे प्रश्न। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गरियो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता। गए रातिबाट घटेको मूल्य लागू। सुन तस्करी छानबिनका लागि 4 सदस्यीय आयोग गठन। पशुपतिनाथमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको अख्तियारको ठहर। तत्कालीन सदस्य सचिव ढकाल र अहिलेका सदस्य सचिव थापा विरुद्ध मुद्दा दायर। अभिनेता अनमोल केसी हिरासत मुक्त। अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने अवस्था नदेखिएकाले रिहा गरेको जिल्ला प्रहरी परिसर काठमाडौँको भनाई। खोजेको बेला उपस्थित हुने गरी अभिभावकको जिम्मा लगाइएको प्रहरीको दाबी। तीनकुनेमा सामूहिक हत्या गरेका घटनाका आरोपीको सनसनीपूर्ण बयानपछि पुराना फाइल खोल्दैछ प्रहरी। अरु 6 भन्दा बढी हत्यामा संलग्न भएको भन्दै अनुसन्धान गर्न आरोपीले दिए प्रहरीलाई नै चुनौती। छोरी चिराउने भन्दा बाहेक प्रधानमन्त्रीको विदेश भ्रमणको कुनै पनि फाइदा नभएको सांसद अमरेश कुमार सिंहको आरोप। प्रधानमन्त्रीको चीन भ्रमणलाई राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईले दिए नाटकबाजीको संज्ञा। प्रधानमन्त्रीको चीन भ्रमण औषध भन्दा सफल रहेको रासोपा सांसद मनिष झाको टिप्पणी। प्रधानमन्त्रीले चीनसँग उच्च स्तरीय विश्वासको वातावरण बनाउन नसकेको एमाले सचिव योगेश भट्टराईको आरोप। प्रधानमन्त्रीको चीन भ्रमण धुमधामको गुमनाम भएको एमाले सांसद रघुजी पन्तको भनाई। प्रधानमन्त्रीको चीन भ्रमणले दुई देशका बीचमा विश्वासको वातावरण थप गरेको कांग्रेस प्रमुख सचेतक रमेश लेखकको जिकिर। प्राविधिक रूपमा प्रधानमन्त्री प्रचण्ड भए पनि सरकारको नेतृत्व नेपाली कांग्रेसको हो भन्दै नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुको टिप्पणी। देशमा विधि विहीनताले पराकाष्ठा नाघेको कांग्रेस नेता अर्जुन नरसिंह केसीको आरोप। देश हाम्रै एजेन्डा वरिपरि घुमिरहेको छ। 2084 मा एक्लै लडेर पहिलो पार्टी बन्छौं भन्दै नेकपा माओवादी केन्द्रको दाबी। 10 वर्षीय युद्धभन्दा सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या बढी छ। सडक सुरक्षामा गम्भीर बनाऊ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। कांग्रेसका सबै मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउन कांग्रेस महामन्त्री गगन थापाको प्रस्ताव। 2 वर्ष समाजवादी मोर्चालाई सरकारको नेतृत्व गर्न देऊ, बाँकी कांग्रेसले नेतृत्व गरौं भन्दै कांग्रेस महामन्त्री गगन थापाको भनाई। प्रदेशलाई पङ्गु बनाइदैछ मुख्यमन्त्री भन्दा सिडिओ धेरै शक्तिशाली भए भन्दै गगन थापाको धारणा। कांग्रेसको मुख्यमन्त्रीले माओवादीको दबावमा सरकार टिकाउन मन्त्रालय फुटाउँदिन भन्न सक्नुपर्ने गगन थापाको सुझाव। आस्थाको कारणले पठन पाठनलाई प्रभावित पार्न नहुनेमा सरकार सचेत रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको जिकिर। कार्यकर्ताले चाहेको हो भने कार्यकर्ताबाटै सभापति चुन्ने व्यवस्था राख्नुपर्ने कांग्रेस नेता प्रदीप पौडेलको धारणा। जिम्मेवारी पाउँदा देश हाँक्न सकिन्छ, कम्युनिस्ट बाहेक अरू पार्टीले सक्दैनन् भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। सामाजिक सञ्जाल प्रविधिको उपहार हो, निन्दा र भर्सना पोख्ने प्लेटफर्म बनाइयो भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। ललितपुरबाट जितेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले डोटीका प्रमुख जिल्ला अधिकारीलाई आफ्नो लेटर प्याड मार्फत दिइन् 24 बुँदे सुझाव। नेपाल वायु सेवा निगम सुधार्ने प्रतिवेदन। सोल्टी होटलको शेयर बेचेर नयाँ जहाज किन्न सुझाव। नेकपा एमालेको मध्य प्रदेशमा सर्वसम्मतिको सम्भावना कमजोर। एमालेका अध्यक्षका आकांक्षी को छन्, यसको विषयमा पुरै जानकारी। केन्द्रीय पुस्तकालयको गेटमा सोभ्यूको रातभरि धरना। ट्राफिक प्रहरीलाई जनस्तरबाट सहयोग र सद्भाव आवश्यक रहेको नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवरको धारणा। 1 वर्षमा उपत्यकामा 10,000 दुर्घटना, 200 बढीले ज्यान गुमाएको तथ्याङ्क। दोलखाको लामा बगरबाट 4 किलो सुन बरामद। बाख्राले कोदो खाएको न्यूमा धादिङमा 1 वृद्धको हत्या, 1 जना प्रहरीको नियन्त्रणमा। सिराहामा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 25 जना घाइते। 30 जना नगर प्रहरी थप्दै भरतपुर महानगरपालिका। स्रोत नखुलेको 10 लाख रुपैयाँ सहित 1 भारतीय काठमाडौँमा पक्राउ। सप्तरीबाट 100 वटा वाकी ट्वाकी बरामद। सर्लाहीको मंगलवामा कर्फ्यू हट्यो। होटल व्यवस्थापन पढेका पद्मकन्याका विद्यार्थीहरू दुबई र बहराइनका होटलमा इन्टर्नशिप गर्दै फ्रान्स निर्यात हुन थाल्यो इलामको जडीबुटी। 1 महिनामा 91,000 पर्यटक नेपाल आए, चिनिया दोस्रो स्थानमा। शेयर बजार परिसूचक नेप्सेमा 33 अङ्कको भारी गिरावट।
गिरावट, 220 कम्पनीको शेयर मूल्य घट्यो। स्पेनको एउटा नाइट क्लबमा भएको आगलागीमा परि कम्तीमा 7 जनाको ज्यान गयो। मालदिभ्सको राष्ट्रपतिमा चीन निकट मानिने मोहम्मद मुइजु विजयी। नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास बन्द। मालदिभ्सलाई हराउँदै नेपाल 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा क्वार्टर फाइनलमा प्रवेश। सकारात्मक नतिजा आउनेमा आफूहरू विश्वस्त रहेको कप्तान रोहित कुमार पौडेलको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बालबालिकालाई हुने रक्त क्यान्सर, यसको कारण र उपचारको विषयमा डाक्टर ऋतु लामिछानेले दिएको हेल्थ टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोज 15 गते सोमबार ईस्वीसम्म सन् 2023 अक्टोबर 2 तारिक आज असोज कृष्ण तृतीया, आज चतुर्थी श्राद्ध, विश्व अहिंसा दिवस पनि आज रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व अहिंसा दिवसको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, फलफलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले दिनदहाडै मान्छे काट्नेहरूलाई छोडेको खुसियालीमा पार्टी गरे भनेर लगाएको आरोपको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको भोजमा आफू सहभागी हुन नपाएकोमा खुसी व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले हत्या आरोपीलाई संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट भएको उन्मुक्तिप्रति आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो, संविधान दिवसको अवसरमा राष्ट्रपतिज्यूले भोजको आयोजना गर्नुभएको थियो, तर म सरेको नपाइन। तर संयोगले त्यो दिन मैले रोल्पामा एक परिवारले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो राष्ट्रपतिज्यूले आयोजना गरेको त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा। तर त्यो भोज संविधान पाएको खुसीको होइन रहेछ। दिनदहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति भएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन, उहाँको भनाइ छ। उहाँले जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधानमाथि आशा र भरोसा गरेको भन्दै सरकारको सिफारिसमा राष्ट्रपतिबाट जन्मकैद पाएको हत्यारालाई उन्मुक्ति दिने काम स्वीकार्य नभएको बताउनुभयो। पूर्व गृहमन्त्री समेत रहनुभएका रासपा सभापति रवि लामिछानेले संविधान दिवसको दिन दिनदहाडै मान्छे काट्नेलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाउँदै राष्ट्रपतिको पनि आलोचना गर्नुभएको हो। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा भरोसा गरेको छ, त्यति धेरै लगानी गरेर हामीले संविधान बनाएको दिनको मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको घोर विरोध गर्न चाहन्छ, उहाँको भनाइ छ। सभापति लामिछानेले जनताले खुसी मनाउने दिनमा जघन्य अपराध गर्ने व्यक्तिलाई उन्मुक्ति दिने प्रणालीको अन्त्य गर्न पनि माग गर्नुभयो। जघन्य अपराध गर्ने मानिसलाई दिउँसै हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई जनताले खुसियाली मनाउने दिनमा उन्मुक्ति दिने प्रणाली बन्द गर्न म जोरदार माग गर्छु, उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, खास गरी सरकारको सिफारिसमा हत्या आरोपमा सजाय भोगिरहेका रिगल भनिने तरुण दलका एक व्यक्तिलाई राष्ट्रपतिले उन्मुक्ति दिएपछि अहिले आलोचना भइरहेको छ। सोही विषयलाई संसदमा उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसरमा शीतल निवासमा संविधान दिवसको दिन बेलुका गरेको रात्रि भोजको प्रसङ्गलाई लिएर राष्ट्रपति रामचन्द्र पौडेलले दिनदहाडै मान्छे काट्नेलाई दिउँसो उन्मुक्ति दिएको, छाडेको र बेलुका त्यही खुसियालीमा पार्टी गरेको, तर आफू संयोगले रोल्पामा बसेको र त्यो पार्टीमा सहभागी हुन नसकेकोमा पनि खुसी व्यक्त गर्नुभएको छ। सँगसँगै संविधान दिवसमा यसरी नेपालीहरूले लडेर ल्याएको यो व्यवस्थामा खुसियाली मनाउने दिनमा जघन्य अपराध गर्नेहरू जो कैदमा छन् उनीहरूलाई उन्मुक्ति दिएर यस्तो दिनमा चाहिँ यस्तो जघन्य अपराध गर्नेलाई उन्मुक्ति दिन बन्द गरौँ भनेर जुन प्रस्ताव गर्नुभएको छ, देश तथा विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण नेपाली मनहरूमा के लाग्छ कि साँच्चै रवि लामिछाने जस्तो सुकै व्यक्ति भए पनि उहाँले जे कुरा गरे पनि यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ? कृपया कम्तीमा एउटा कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको आइतबारको बैठक केही समय अवरुद्ध पारेको छ। चाडबाडको बेलामा पेट्रोलियम पदार्थमा भएको अस्वाभाविक मूल्य वृद्धिको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाएको हो। संसद बैठक सुरु हुनुबित्तिकै उठेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विरोध जनाएपछि सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बोल्न केही समय दिनुभएको थियो। सो अवसरमा उहाँले चीन भ्रमणबाट मुड फ्रेस गरेर आउनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको मुड अफ हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै आपत्ति
जनाउनुभयो। यसैबीच लामिछानेले आयल निगममाथि पनि प्रश्न उठाउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कर्मचारीलाई सधैँ बोनस बाँड्ने निगम कसरी घाटामा जान सक्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो आयल निगम आयात आफै गर्छ, व्यापार पनि आफै गर्छ, नियामक निकाय पनि ऊ आफै हो, सबै कुरा आफै गर्छ। कर्मचारीलाई बोनस बाँड्न भ्याउँछ तर सधैँ घाटामा छु भन्छ। घाटा के हो? निर्क्युल गरियोस्। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य वृद्धि भएको हो भने घटेका बेला मूल्य घटाउन 2-3 दिन किन लगाउँछ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुड फ्रेस गरेर चीन लगायत विभिन्न ठाउँमा घुमेर आएको तर चाडबाडका बेलामा जनताको मुड अफ हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै जुन संसदमा रवि लामिछानेले आपत्ति जनाउनु भयो, सर्वत्र विरोध भयो। सामाजिक सञ्जालदेखि लिएर सबै मिडियाहरूमा विरोध भइसके पछाडि मूल्य वृद्धि चाहिँ फिर्ता भइसकेको छ। तर जुन खालको अवस्था सृजना भइरहेको छ, सरकारले जुन खालको पहल कदमी लिनुपर्ने हो त्यो नभइरहेको भनेर जसरी चर्चा भइरहेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चाडबाड र आम उपभोक्ताको हितलाई ध्यानमा राखेर आफूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिने निर्णय गरेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफूलाई नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थाहा नभएको उल्लेख गर्दै त्यसलाई तत्काल फिर्ता लिने निर्देशन दिनु परेको पनि स्पष्ट पार्नुभयो। उहाँले अटो प्राइजमा जाने निगमको निर्णय जनताको पिरमर्का भावना र आवश्यकता विपरीत रहेकाले आफूले सो निर्णयलाई फिर्ता गराएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले नेपाल आयल निगम स्वतन्त्र निकाय नभएकाले उसले सरकारको निर्देशन अनुसार काम गर्ने पनि बताउनु भएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले सुन तस्करीबारे छानबिन गर्न 4 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने गरी निर्णय गरिएको पनि बताउनु भएको छ। यसैबीच नेपाल आयल निगमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन बमोजिम मूल्य वृद्धि फिर्ता गरेको छ। प्रधानमन्त्री दाहालको निर्देशन बमोजिम निगमले स्वचालित मूल्य प्रणाली यथावत हुने गरी मूल्य वृद्धिलाई मूल्य स्थिरीकरण कोष तथा नेपाल सरकारबाट प्राप्त हुने रकमबाट समायोजन गर्ने गरी मूल्य वृद्धि गर्ने निर्णय गए राति 12 बजेबाट लागू हुने गरी फिर्ता गरेको छ। अब घटेको मूल्य आजदेखि नै लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 तथा परिवर्तित मूल्यमा मूल्य अभिवृद्धि करसहित समायोजन गरी असोज 14 गतेदेखि पेट्रोलियम पदार्थ र ग्यासमा भएको मूल्य वृद्धि नजिकिँदै गरेको चाडपर्व तथा आम उपभोक्ताको हितलाई ध्यानमा राखेर मूल्य वृद्धि फिर्ता गर्ने निर्णय गरेको जनाइएको छ। सरकारले सुन तस्करी छानबिनका लागि आयोग गठन गरेको छ। मन्त्री परिषदको बैठकले सुनको अवैध पैठारी तस्करीको नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको। मन्त्री परिषदले उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको छ। आयोगका सदस्यहरूमा किशोर झङ कार्की, प्रेमराज जोशी र सहकुल थापा रहनु भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। आयोगले अध्ययन गरेर सरकारलाई सुझाव सिफारिस गर्ने उहाँको भनाइ छ। मन्त्री शर्माले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्न नेपाल आयल निगमलाई प्रधानमन्त्रीले निर्देशन दिइसकेको र मूल्य वृद्धि फिर्ता हुने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीमा भ्रष्टाचार भएको ठहर गर्दै मुद्दा दायर गरेको छ। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सचिव सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषका तत्कालीन कोषाध्यक्ष तथा अहिलेका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। ढकाल र थापाले जलहरी राख्ने क्रममा 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन हिनामिना गरेको भन्दै त्यस बापतको 1,17,01,781 रुपैयाँ 85 पैसा भ्रष्टाचार गरेको अख्तियारले आरोप लगाए। यस्तै अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन विशेष नाइके अर्थात् स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। श्रेष्ठले सुनको अभिलेख पारदर्शी रूपमा नराखेको अख्तियारले आरोप लगाएको छ। अभिनेता अनमोल केसी हिरासत मुक्त हुनु भएको छ। उहाँलाई खोजेको बेला उपस्थित हुने गरी अभिभावकको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। जिल्ला अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिए पनि उहाँलाई अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने अवस्था नदेखिएकाले रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमुद ढुङ्गलले जानकारी दिनुभयो। रिहा भएपछि अनमोल केसी घरबाट मगाएको गाडी चढेर प्रहरी कार्यालयबाट बाहिरिनुभयो। फिल्म रामायणको आर्थिक लेनदेन विवादमा निर्मात्री सुप्रिया कटुवालले अनमोल विरुद्ध उजुरी दिनुभएको थियो। प्रहरीले उहाँलाई शुक्रबार बेलुका बाट पक्राउ गरेको थियो। प्रहरीले गरेको सोधपुछमा अनमोलले आफूले 10 लाख रुपैयाँ फिर्ता गर्न खोज्दा पनि रामायण फिल्मका निर्माताले लिन अस्वीकार गरेको बताउनुभयो। साथै स्क्रिप्ट चित्त नबुझेर प्रोजेक्ट अस्वीकार गरेको अनमोल केसीको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2 साता अघि काठमाडौँको 3 कुनेमा भएको सामूहिक हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकका सञ्जय भण्डारीले अनुसन्धान अधिकृतहरू सामु कम्तीमा थप 6 जनाको हत्यामा संलग्न रहेको दावी गरेका छन्। पटक पटक सनसनीपूर्ण बयान दिन थालेपछि जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरू समेत हैरान बनेका छन्। 3 कुने स्थित दिव्य समिल भित्र भदौ 29 गते 4 जनाको हत्या भएको घटनामा प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजको आधारमा भण्डारीलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका भण्डारी जन्मजात बोल्न नसक्ने व्यक्ति हुन्। विशेष शिक्षा मार्फत कक्षा
कक्षा 12 सम्म पढेका उनले घटनामा संलग्न रहेको स्वीकारोक्ति सहित बयान दिएपछि प्रहरी डकुमेन्टेसनको काममा जुटेको थियो। उनले भनेका विषयहरूलाई अदालतमा प्रमाणित गराउन थप तथ्यहरूको संकलन गरिरहेको थियो। तर अनुसन्धानमा त्यतिबेला ट्विस्ट आयो जब भण्डारीले राष्ट्रिय बाहिरा महासंघका अध्यक्ष केदार प्रसाद अधिकारीको उपस्थितिमा अन्यत्र पनि आफूले विभिन्न व्यक्तिको हत्या गरेको बताइदिए। सुरुमा बयान दिँदा मिडियामा पढेका विषयलाई लिएर प्रहरीलाई हैरान पार्न मात्रै भनेको हुन सक्ने अनुसन्धान अधिकृतहरूको आशंका थियो। तर जब बाहिर आउँदै नआएका केही विषयहरू पनि बताउन थाले, प्रहरीले विस्तृत अनुसन्धान थालेको छ। उनको दाबीमाथि विस्तृत अनुसन्धान गर्नुपर्ने प्रशस्त आधारहरू देखिएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। स्रोतका अनुसार त्यस क्रममा काठमाडौँ प्रहरीले केही पुराना घटनाका फाइल समेत मगाएर अनुसन्धान गरिरहेको छ। 2078 जेठ 27 मा बौद्धमा बोरामा भेटिएको खुट्टा र लकडाउनमा भक्तपुरको हनुमन्ती खोलामा भेटिएको टाउको बिनाको शव प्रकरणको फाइल समेत प्रहरीले मगाएको छ। उनले बौद्धको केसमा शरीरका अरू भाग खोइ भन्दा अन्यत्र फालेको थिए, कुकुरले खाइहाल्छ नि भनेका छन्। अनुसन्धान अधिकृत भन्छन् भक्तपुरमा पनि त्यो विषय धेरैतिर आएको थिएन, तर उनले टाउको नभएकै भनेका छन्। त्यसैले गम्भीरतापूर्वक अनुसन्धान थालेका उहाँको भनाइ छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले पनि भण्डारीको बयानका आधारमा अरू घटनाहरूबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको बताउनु भयो। बयानबाट अनुसन्धान गर्नुपर्ने तथ्यहरू खुलेका छन्, त्यसलाई भेरिफाई गर्ने प्रयास गरिरहेका छौँ उहाँले भन्नुभयो। तर प्रमाणहरू फेला नपरे केही भन्न सक्ने अवस्था छैन उहाँको भनाइ छ। त्यसो त सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 9 घर भएका 23 वर्षीय भण्डारीले कक्षा 8 सम्म बहिरा आधारभूत विद्यालय 12 विषयमा अध्ययन गरेका थिए। काठमाडौँ आएर नक्साल स्थित केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयबाट कक्षा 12 सम्म अध्ययन गरेका हुन्। भूकम्पका बेला सिन्धुपाल्चोकमा रहँदा आफूले केही महिलाको हत्या गरेको भण्डारीको दाबी छ। उनले हत्या गरेको भन्दै फेरिस्त बताएका छन्। सिन्धुपाल्चोकको हकमा भेरिफाई गर्न त्यहाँ जानुपर्ने स्थिति पनि हुन सक्छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन् काठमाडौँमा पनि रातो पुल, भत्केको पुल, बालुवाटार लगायतका क्षेत्रमा पनि हत्या गरेको बताएका छन्। भण्डारीको बयान अनुसार प्रहरीले उनलाई काठमाडौँका विभिन्न ठाउँमा समेत लगेको छ। कतिपय स्थानमा अहिले घर बनिसकेको पाइएको छ। भक्तपुरको बोडेमा महिलाको हत्या गरेर खोलामा फ्याँकिदिएको उनले बयान दिएका छन्। यो घटना लकडाउनको समयमा भएको उनको दाबी छ। कोरोना महामारी विरुद्ध सरकारले 2077 सालमा लकडाउन घोषणा गरेको पहिलो साता गट्ठा गरेर बालकोटको सिमानामा पर्ने हनुमन्ती खोला किनारमा टाउको बिनाको शव भेटिएको थियो। त्यसबेला शवमा खुट्टा र हातको पन्जा पनि काटिएको थियो भने हुलिया नखोल्दा अनुसन्धान अलपत्र परेको थियो। आसपास सीसीटीभी क्यामेरा पनि नहुँदा अनुसन्धान अगाडि बढ्न सकेको थिएन। फोरेन्सिक विज्ञहरूले भने शवको प्रकृति हेरेर 17 देखि 19 वर्षको युवती हुन सक्ने आशंका गरेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरले यो घटनामा लामो समयसम्म अनुसन्धान गरेको थियो। तर अनुसन्धानमा कुनै पनि क्लू फेला परेन। बरु हराएका युवतीहरू मध्ये 100 बढी फेला परेका थिए। भण्डारीको बयानपछि प्रहरीले यो घटनाको फाइल पनि खोलेको छ, किनकि उनले टाउको बिनाको शव खोलामा फ्याँकेको बताएका थिए। बौद्धमा पनि आफूले एउटा शव टुक्रा टुक्रा पारेर फ्यालिदिएको उनको दाबी छ। बौद्धको टाउन प्लानिङमा 2078 जेठ 25 मा एउटा बोराभित्र मानिसको खुट्टा भेटिएको थियो। प्रहरीले लामो समयसम्म अनुसन्धान गरे पनि यसमा कुनै पनि क्लू पाउन सकेको थिएन। पछि तान्त्रिकले शङ्ख बनाउनलाई आर्यघाटमा उठाएर ल्याएको हुन सक्ने भन्ने अनुसन्धान बन्द भएको थियो। त्यहाँदेखि कुनै घटनामा पक्राउ परेका भण्डारीले भने त्यो खुट्टा पनि आफूले राखेको दाबी गर्दै बयान मात्र दिएनन्। सीसीटीभी फुटेज हेर्न प्रहरीलाई चुनौती समेत दिएका छन्। भण्डारीको सनसनीपूर्ण बयानपछि प्रहरीले पहिलेको अनुसन्धान टोलीले राखेको सीसीटीभीको हार्ड डिस्क मगाएको थियो। त्यसमा 3 जना व्यक्ति देखिएका थिए। तीमध्ये 1 जना मै हुँ भन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृत भन्छन्, तर फुटेज राम्रोसँग बुझिने खालको छैन। प्रहरीले उनलाई सिन्धुपाल्चोक लगेर समेत हत्या गरेको स्थान देखाउन लगाउने तयारी गरेको छ। तर त्यहाँ गएको बेला भाग्छ कि भन्ने डर हो। अनुसन्धान अधिकृतहरू भन्छन् हरेक पटक प्रहरीलाई चुनौती दिने गरी खाली संवेदनशील हुनुपर्ने अवस्था छ। भदौ 31 को पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दा उनले आफूलाई किन मिडियामा ल्याएको भन्दै प्रश्न गरेका थिए। त्यसो त अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार भण्डारी तिनकुने घटना भएको दिन साँझ 8 बजेतिर दिव्य स मिलमा प्रवेश गरेको देखिएको छ। पछाडिपट्टिको बन्द गेटबाट माथि चढेर विशाल राई बस्ने कोठामा गएर हेर्दा उनलाई नदेखेको बयानमा भनेका छन्। अनुसन्धान अधिकृतले भनेका छन् त्यसपछि सोही कोठाको सोफामा बसिरहेका बेला केही बेरमा राई आए, तर त्यति बेला पनि आफूलाई कुटेपछि हत्या गरेको भनेका छन्। अधिकृतहरूको अनुसार त्यसपछि अरू थप 3 जनालाई पनि हत्या गरेर उनले शवहरू व्यवस्थापन गरेका थिए। कुमारको शवलाई घिसार्दै टहराको कुनामा शौचालयको ढोका छेउ लगेका थिए। उनी श्रीमती अम्बिकाको शवलाई पानीको कल छेउ लगेका थिए भने सुभद्राको शवलाई गोदाम छेउ घिसार्दै लगेर फ्याँकेका थिए। त्यसपछि भण्डारीले आफू केही घण्टा त्यहीँ सुतेर बसेको बयान दिएका छन्। अनुसन्धान अधिकृतहरूका अनुसार 11:15 देखि 11:20 बजेको बीचमा समिलको मुख्य गेटमा भण्डारीले आवाज सुनेका थिए भने बत्ती पनि बलेको देखेपछि सतर्क भएका थिए। त्यसपछि उनले माथिबाट हेरेको बयान दिएका छन्। कोही आएको देखेपछि आत्तिएर पछाडिबाट निस्किएको देखिन्छ। अनुसन्धानमा संलग्न अधिकृतले भनेका छन् तीनकुने चोकमा उनी 11:31 बजेमा भाग्दै गरेको देखिन्छन्। त्यति बेला छिरेका व्यक्ति मृतक नवीनका आफन्त दिपेन्द्र राई थिए। रक्तमय अवस्थामा देखेपछि प्रहरीले सुरुमा उनलाई शङ्कास्पद भएको आशंकामा नियन्त्रणमा लिएको थियो। तर सीसीटीभी फुटेज हेर्दा भण्डारीको संलग्नता खुल्यो। हत्यापछि उनले आरामले सब व्यवस्थापन गर्न खोजेको देखिन्छ। चुपचाप त्यहीँ सुतेको पनि देखिन्छ। यसले उनी पहिलो पटक मात्र हत्यामा संलग्न होइनन् कि भन्ने पनि संकेत दिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन् उनको हत्या गर्ने शैली पनि अनुभवी जस्तो देखिएको छ उनको भनाइरहेको छ। दर्शक महानुभाव, तीनकुने घटनाका आरोपीको
सनसनीपूर्ण बयानपछि पुराना फाइलहरू प्रहरीले खोतल्दैछ। सँगसँगै अरू 6 भन्दा बढी हत्यामा आफू संलग्न रहेको भन्दै अनुसन्धान गर्न आरोपीले चुनौती नै दिएका छन् प्रहरीलाई। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले प्रधानमन्त्रीको विदेश भ्रमण छोरीलाई चिनाउने भन्दा बाहेक अरू कुनै पनि उपलब्धि नभएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रतिनिधि सभा सदस्य सांसद सिंहले प्रधानमन्त्रीको भ्रमणबाट छोरीलाई चिनाउने बाहेक कुनै पनि फाइदा नभएको टिप्पणी गर्नुभयो। उहाँले विश्वको कुनै पनि देशको सरकार प्रमुख 10 दिन विदेशमा गएर नबस्ने भन्दै उहाँले प्रधानमन्त्री त्यतिका दिन विदेश बस्नुले नेपालमा प्रधानमन्त्रीको काम छैन भन्ने देखाएको बताउनुभयो। उहाँले व्यस्त प्रधानमन्त्री भएको भई 1-2 दिन मात्रै भ्रमण हुने बताउनुभयो। प्रतिनिधि सभा सदस्य सिंहले प्रधानमन्त्रीको चीन भ्रमणमा तीर्थयात्रा भएको भन्दै तीर्थयात्रा गर्न प्रधानमन्त्रीको आवश्यकता नभएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले प्रधानमन्त्रीको चीन भ्रमणलाई नाटकबाजीको संज्ञा दिनुभयो। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रमुख सचेतक साईले प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा हङकङ, मकाउ लगायतका देशमा नेपालीहरूले पाउने समस्याको समाधान नभएको बताउनुभयो। उहाँले हङकङ र मकाउमा पासपोर्ट बनाउने सम्बन्धमा नेपालीहरूमा समस्या हुने गरेको भन्दै उहाँले सो समस्या समाधान हुन नसकेको बताउनुभयो। सांसद साईले प्रधानमन्त्रीको चीन भ्रमणलाई नाटकबाजीको संज्ञा दिनुभयो। उहाँले प्रधानमन्त्रीको विदेश भ्रमणबाट कुनै पनि उपलब्धि हासिल हुन नसकेको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रधानमन्त्रीको चीन भ्रमण औषधभन्दा सफल रहेको बताउनुभयो। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद झाले प्रधानमन्त्रीको चीन भ्रमण औषधभन्दा सफल रहेको बताउनुभयो। उहाँले भ्रमणलाई असफल भन्नु नहुने बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको अमेरिका, चीन र भारतको भ्रमणमा आर्थिक वातावरण, भाइचारा र संस्कृतिका मुद्दाहरू बढी उठाउनु भएको बताउनुभयो। राजनीतिक मुद्दा उठाउन प्रधानमन्त्री सजग हुनु भएको भन्दै उहाँले प्रधानमन्त्रीले भ्रमणका क्रममा कुनै राजनीतिक जोखिम लिन नचाहेको बताउनु भएको छ। उहाँले चीन भ्रमणको क्रममा नेपालको चुच्चे नक्साको सन्दर्भमा कुरा नउठाएको प्रति रासोपाको प्रश्न रहेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा दुई देशका बीचमा उच्चस्तरीय विश्वासको वातावरण बनाउनै नसकेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिव भट्टराईले प्रधानमन्त्रीले चीनसँग उच्चस्तरीय विश्वासको वातावरण बनाउन नसकेको बताउनुभयो। उहाँले भ्रमणका क्रममा ताइवान र तिब्बतको मुद्दामा चीनलाई विश्वस्त बनाउन नसकेको बताउनुभयो। उहाँले BRI परियोजना चीनसँग नेपालको मुख्य एजेन्डा भए पनि सो एजेन्डामा प्रवेश नै नभएको उल्लेख गर्नुभयो। त्यस्तै नेपालको चुच्चे नक्सा, लेपुलेक, लिम्पियाधुरामा भारत र चीनबीच भएको सहमति लगायतका विषयमा पनि भ्रमणमा कुरा हुन नसकेको भन्दै उहाँले चीनसँग गम्भीरताका साथ डिलिङ हुन नसकेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले तीर्थाटन गरेको र छुट्टी राम्रो गरी मनाउनु भएको उहाँले टिप्पणी गर्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीको चीन भ्रमण धुमधामको गुमनाम भएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सांसद पन्तले प्रधानमन्त्रीले धुमधामसहित चीन भ्रमण गरे पनि उपलब्धिको हिसाबले गुमनाम भएको बताउनुभयो। उहाँले चीन भ्रमणका क्रममा उल्लेखनीय कुनै पनि सहमति हुन नसकेको र पुराना सहमतिहरू पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले BRI परियोजना कार्यान्वयनको सम्बन्धमा कुनै पनि छलफल हुन नसक्नुले भ्रमण गुमनाम बनेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीले फर्कना साथ विमानस्थलमा भ्रमणको तयारीमा कमी भएको अभिव्यक्ति दिएको उल्लेख गर्दै उहाँले तयारीमा कमी हुँदाहुँदै किन भ्रमणमा गएको भन्ने प्रश्न समेत गर्नुभएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीको चीन भ्रमणपछि दुई देशका बीचमा थप विश्वासको वातावरण सृजना भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीको चीन भ्रमणले दुई देशका बीचमा विश्वासको वातावरण थप गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको चीन भ्रमण उत्साहजनक भएको टिप्पणी गर्नुभयो। उहाँले चीन भ्रमणका क्रममा नेपालको राष्ट्रिय स्वाभिमानलाई जोगाउँदै सोही आधारमा छलफल हुन सकेको बताउनु भएको छ। बैठकले सम्मान स्तरमा विश्वासको वातावरण निर्माण गरेको भन्दै बैठक कूटनीतिक रूपमा सफल भएको बताउनु भएको छ। प्रधानमन्त्रीले विदेश भ्रमणबाट के ल्यायो भनेर मगन्तीको जस्तो कुरा गर्न नहुने पनि उहाँले बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले प्राविधिक रूपमा प्रधानमन्त्री प्रचण्ड भए पनि सरकारको नेतृत्व नेपाली कांग्रेसले गरिरहेको बताउनु भएको छ। कांग्रेस रूपान्तरण अभियान बागमतीको विचार गोष्ठीमा बोल्दै नेता बडुले यस्तो बताउनु भयो। उहाँले अहिलेको सरकारको नेतृत्व नेपाली कांग्रेसको रहेकाले जनतालाई आशा जगाउने गरी काम गर्नु आवश्यक रहेको बताउनु भयो। उहाँले पछिल्लो सरकारको नेतृत्व पनि नेपाली कांग्रेसले नै गरेको भन्दै अहिलेको सरकारमा पनि सबैभन्दा ठूलो हिस्सा रहेको बताउनु भयो। उहाँले सरकारको नेतृत्वमा भएर पनि राम्रो काम गर्न सकेनौं भने कांग्रेसलाई जनताले नपत्याउने उल्लेख गर्नुभयो। उहाँले गठबन्धनको कारणले पनि सरकारमा हुँदा काम गर्न अप्ठ्यारो गरेको स्मरण गर्नुभयो। उहाँले मुलुकको आर्थिक अवस्था जर्जर रहेको बताउनुभयो। उहाँले मुलुकका युवाहरू निराशा मन लिएर खाडी मुलुक गइरहेका छन् तर सरकार हेरेर मात्रै बसेको आरोप लगाउनुभयो। उहाँले नेपाली कांग्रेस सरकारमा छ तर जनतालाई निराशाबाट जगाउन र रोजगारी सृजना गर्ने काम के गर्यो भन्दै प्रश्न गर्नुभयो। उहाँले अहिले पनि जनताले आशा गरेको पार्टी कांग्रेस नै भएको दाबी गर्नुभयो। उहाँले पछिल्लो समय जनताले नेताको भाषणमा अविश्वास गर्ने क्रम बढिरहेको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसको 2079-80 को आर्थिक वर्षमा आत्मनिर्भर अर्थतन्त्र बनाउने मुख्य
नारा रहेको बताउनुभयो। उहाँले मुलुकभित्री उत्पादन वृद्धि गर्ने, आयात कमी गर्ने र सरकारले चलाएर पनि चलाउन नसकेर बन्द भएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने योजना पनि रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले देशमा विधिविहीनताले पराकाष्ठ नागेको बताउनु भएको छ। काठमाडौँमा आयोजित 14औं महाधिवेशनको म्यान्डेट र पार्टी रूपान्तरणको जल्दाबल्दा सवाल विषय गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले देशको सबैभन्दा ठूलो अग्रगामी कदमको रूपमा भ्रष्टाचार अगाडि बढिरहेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचारमुक्त समाजको निर्माण नभएसम्म सुशासन कायम नहुने बताउनुभयो। उहाँले राज्यमा सुशासन भएन भने जनतामा अनुशासन नहुने भन्दै हरेक ठाउँमा अराजक मनोवृत्तिहरू विकास भइरहेको बताउनुभयो। उहाँले हामी नेपाली हौं भन्ने भावनालाई खुल्ला रूपबाट चुनौती दिए पनि कारबाही हुन नसकेको बताउनु भएको छ। नेता केसीले महँगी र मूल्य वृद्धिले नेपालका आम जनता हतोत्साही अवस्थामा रहेको बताउनुभयो। उहाँले रूपान्तरण र वैचारिक पुनर्जागरण अहिलेको सबैभन्दा ठूलो आवश्यकता भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले भू राजनीतिक अवस्थाले गर्दा देशको अवस्था पेचिलो बन्दै गएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले भू राजनीतिक अवस्थाले देश पेचिलो र जटिल अवस्थामा पुगेको बताउनुभयो। उहाँले सबै मिलेर मेहनत गर्ने हो भने देखिएको समस्या समाधान हुने बताउनुभयो। अहिले जुन चुनौती भन्दा पनि बढी सम्भावना रहेको उल्लेख गर्दै चुनौतीमै सम्भावनाका ढोका खोल्ने उहाँले जिकिर गर्नुभयो। उहाँले पार्टीले पछिल्लो समय देशमा आँधीबेहरी सृजना गरेको उल्लेख गर्दै माओवादीको सुदृढीकरण अभियान पनि सफल हुँदै गएको दावी गर्नुभयो। उहाँले पार्टीमा आकर्षण बढेको र अन्य पार्टीका कार्यकर्ता र पार्टी बाहिरका मानिस हजारौंको संख्यामा प्रवेश गरिरहेको बताउनुभयो। पूर्व सभामुख समेत रहनुभएका सापकोटाले सरकार जनताका आवाज सुन्न तत्पर रहेको बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका प्रवक्ता समेत रहनुभएका उपाध्यक्ष अग्नि सापकोटाले आगामी निर्वाचनमा माओवादीले कसैसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने दावी गर्नुभयो। पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा उहाँले माओवादीले त्यही अनुसार अहिले 3 महिने अभियान चलाइरहेको बताउनुभयो। 3 महिने अभियान लगत्तै आफूहरू विधान सम्मेलन हुँदै विशेष महाधिवेशनमा जाने उहाँको भनाइ छ। सापकोटाले भन्नुभयो, अहिले हाम्रो एजेन्डामा देश घुमिरहेको छ तर त्यो संगठनमा अभिव्यक्त भएको छैन। त्यो संगठनमा अभिव्यक्त हुने र पहिलो पार्टी हुने संकल्पका साथ अगाडि बढिरहेका छौं उहाँको भनाइरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 लाई सम्बोधन गर्दै उहाँले मुख्य जोड सडक दुर्घटनामै भए पनि अरू पक्षमा पनि सोच्नुपर्ने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सडक सुरक्षा र दुर्घटनाबाट बचाउनुका अतिरिक्त आम जनताको जीवनलाई सरकारी कार्यालयका कर्मचारी वा सेवाग्राही समयमै काम सम्पन्न गर्ने स्थिति बनाउने बारे सोच्न आवश्यक रहेको बताउनुभयो। सहज ढङ्गले यातायातलाई सञ्चालन गर्ने वातावरण बनाउनु अहिलेको आवश्यकता रहेको श्रेष्ठको भनाइ छ। उहाँले महानगरपालिका, ट्राफिक प्रहरी, नगरपालिका, यातायात व्यवस्था विभाग सबै निकाय मिलेर एकीकृत योजना बनाएर अगाडि बढे मात्रै यातायात क्षेत्रको व्यवस्थापन गर्न सकिने बताउनुभयो। पछिल्लो 10 वर्षमा सशस्त्र द्वन्द्वको समयको भन्दा बढी मानिसको सडक दुर्घटनाका कारण मृत्यु भएको उहाँले बताउनु भएको छ। पछिल्लो 10 वर्षमा सशस्त्र द्वन्द्वको समयको भन्दा वा त्यो भन्दा बढी नै दुर्घटनाबाट मृत्यु भएको छ। त्यस प्रकारको काली लाग्दो दुःखद स्थितिको अन्त्य गर्नु, कमसे कम त्यसलाई प्रभावकारी रूपमा यस प्रकारको स्थिति आउन नदिनु हामी सबैको गम्भीर जिम्मेवारी भित्र पर्छ उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहेका कांग्रेसका सबै मन्त्रीहरू फिर्ता बोलाउन प्रस्ताव गर्नुभएको छ। कांग्रेस रूपान्तरण अभियान बागमतीको विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले अहिलेको 2 वर्ष सरकार बाहिर बसेर समर्थन गर्न प्रस्ताव गर्नुभएको छ। उहाँले भन्नुभयो, गठबन्धनको राजनीतिमा पनि नयाँ छलफल गरौँ, गठबन्धन बन्न सक्छ। उहाँहरू गठबन्धनमा हुनुहुन्छ, मोर्चा बनाउनु भएको छ। 2-2.5 वर्ष उहाँहरूले सरकार चलाउने भन्ने सहमति भएको छ। पहिला प्रचण्डजी, त्यसपछि माधव नेपाल प्रधानमन्त्री बन्ने भन्ने छ। उहाँहरू एउटै मोर्चा, पार्टी पनि एउटै बनाउने भन्नुभएको छ। मलाई लाग्छ कांग्रेसको सबै मन्त्रीहरू फिर्ता बोलाउँ, उहाँहरूलाई एक्लै चलाउन दिउँ, हामी बाहिर बसेर समर्थन गरौँ उहाँको प्रस्ताव छ। सहमति अनुसार प्रचण्डजी र माधव नेपाल जो प्रधानमन्त्री भए पनि मोर्चालाई सरकार चलाउन दिने उहाँले बताउनुभयो। मोर्चापछि कांग्रेसको भागमा परेको बेलामा मोर्चाको समर्थनमा कांग्रेस एक्लैले चलाउन पाउनुपर्ने उहाँको भनाइ छ। त्यसो गर्दा आफ्नो सरकारको बेलामा भएको जस अबजस आफ्नै पार्टीले पाउने उहाँले बताउनुभयो। उहाँले सङ्घमा मात्र नभएर प्रदेशमा पनि गठबन्धनभित्र नयाँ ढङ्गबाट जानुपर्ने बताउनुभयो। आगामी निर्वाचनमा कांग्रेसले कसैसँग गठबन्धन नगर्ने पनि उहाँले प्रश्न पार्नु भएको छ। महामन्त्री थापाले प्रदेशका लागि बनाउनु पर्ने सबै कानुन बनाएर प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपालमा प्रवेश नहुँदै गर्दाको जति नै खर्च कम गरेर देखाइदिनु पर्ने बताउनु भएको छ। आफै संहिता बनेर ल्याएर संविधानमा राख्ने र आफै काम भएन भन्न नहुने उहाँको भनाइ छ। उहाँले समानुपातिक निर्वाचन प्रणालीमा दलका नेताको दादागिरी भएको बताउनुभयो। महामन्त्री थापाले राष्ट्रपतिले संविधान दिवसको अवसरमा दिनुभएको आम माफीको चर्चा चलिरहेको भन्दै 5 वर्षमा 6072 जना मानिसले माफी पाएको बताउनुभयो। उहाँले कानुनको दुरुपयोग गर्ने विषयको सन्दर्भमा अहिलेसम्म बनेको एउटा पनि सरकार चोखो नरहेको जिकिर गर्नुभयो। उहाँले नयाँ पार्टी आएको बेलामा झनै रातारात नियमावली नै परिवर्तन भएको बताउनु भएको छ। उहाँले 2015 सालमा राजा महेन्द्रले नेपालको संसदीय व्यवस्था अवरुद्ध नगरेको भए आज नेपालमा संवैधानिक राजतन्त्र रहने जिकिर समेत गर्नुभयो।
यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रदेशको कानून बनाउन केन्द्रित हुनुपर्ने बताउनु भएको छ। रूपान्तरण अभियान बागमतीको विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले प्रदेशलाई अधिकार नदिएर पङ्गु बनाइएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो नेपालमा एउटा मात्रै केन्द्र राखेर हुँदैन, प्रदेश बनाउनुपर्छ भनेर 2061 सालमा कांग्रेसले लेखेको हो। अहिले हामीले त्यही अनुसार प्रदेश बनाएका हौँ, तर अहिले प्रदेशहरू कामकाजी हुन सकिरहेका छैनन्, प्रदेशहरू महँगो भइरहेका छन्। जे सोचेर बनाएका थियौँ त्यो हुन सकिरहेको छैन। प्रदेशका लागि अहिले 40 वटा कानून बनाउनु पर्ने उहाँले बताउनु भयो। महामन्त्री थापाले भन्नुभयो अहिले कार्यालय लगेर प्रदेश खोलेर राखिदिएको छ। प्रदेशको मुख्यमन्त्री भन्दा त सिडिओको कति अधिकार सम्पन्न छ, शक्तिशाली छ, प्रदेशलाई पङ्गो बनाएर राखिएको छ उहाँको भनाइ छ। उहाँले आफूले लुम्बिनी प्रदेशको मुख्यमन्त्री भेट्न खोजिरहेको समेत बताउनु भयो। सरकार टिकाउन उहाँले माओवादीले धेरै दबाब दियो, त्यसकारणले प्रदेशमा मन्त्रालय फुटाएर भए पनि थप्नु पर्यो भन्नुभयो। अस्ति मात्र हामीले केन्द्रीय समितिको बैठकबाट निर्णय गरेको होइन, हामीले एउटा पनि संरचना थप्न पाइँदैन भनेर अहिले कांग्रेसको मुख्यमन्त्रीले यता मुख्यमन्त्री गए जाओस् तर मैले मन्त्रालय फुटाउँदैन भन्न सक्ने त्यो ठाउँ राख्नुपर्छ उहाँको भनाइ छ। उहाँले आगामी निर्वाचन आउन 4 वर्ष बाँकी रहेकाले मजाले काम गर्नुपर्ने बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्ने कुरा विधेयकमा समावेश गरिएको बताउनु भएको छ। प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयक 2080 पेश गर्दै उहाँले विधेयक मार्फत शिक्षकलाई राजनीतिबाट टाढा राख्ने प्रयास गरिएको बताउनु भयो। उहाँले मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा भए पनि आस्थाका कारण पठन पाठनलाई प्रभावित पार्न नहुनेमा सरकार सचेत रहेको बताउनु भयो। उहाँले ट्रेड युनियन अधिकार अन्तर्गत आफ्नो पेशागत हक हितका निम्ति उहाँहरूले सङ्गठित हुन पाउने शिक्षक महासङ्घको व्यवस्था विधेयकमा गरिएको बताउनु भयो। उहाँले शिक्षाको स्तरलाई माथि उठाउनका लागि राष्ट्रिय परीक्षा बोर्ड त्यसको स्वायत्ततामा कार्यरत कर्मचारीको पेशागत हक हित समेतलाई ध्यान दिनुपर्ने स्थिति रहेको बताउनु भएको छ। शिक्षा मन्त्री राईले पाठ्यक्रम विकासका सन्दर्भमा पाठ्यपुस्तक तर्जुमा गर्नुपर्ने सन्दर्भमा पनि अहिलेको समसामयिक परिवर्तनलाई समेत आत्मसात गरेको पाठ्यपुस्तक तयार गर्नुपर्ने तर्फ विधेयकको ध्यान गएको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले कार्यकर्ताले केन्द्रीय सभापति आफै चुन्न खोजेको हो भने सोही अनुसारको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित 14औं महाधिवेशनको म्यान्डेटो पार्टी रूपान्तरणको झल्दाबल्दा सवाल विषयका गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले कार्यकर्ताले पार्टीको नेतृत्वले प्रत्यक्षमा वा समानुपातिकमा जसलाई टिकट दिन्छ त्यसलाई सधैँभरि थोपर्छ, अन्याय गर्छ भन्ने लाग्ने हो भने पार्टीभित्र प्राइमरी इलेक्सनको व्यवस्था गर्नुपर्ने बताउनु भयो। उहाँले पार्टीका आम कार्यकर्ताले चुनेको मतदान गरेर चुनावमा उठ्न योग्य छ भन्ने व्यक्ति मात्रै उम्मेदवार हुन पर्नुपर्ने बताउनु भयो। उहाँले पार्टीलाई मासवेस पार्टीमा रूपान्तरण गर्नु अहिलेको आवश्यकता भएको बताउनु भयो। उहाँले एकै प्रकारको सदस्यता बनाएर जम्मा सदस्यहरूले केन्द्रीय सभापति चुन्ने व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। नेता पौडेलले कांग्रेसलाई मासवेस पार्टीका रूपमा रूपान्तरित गर्न जरुरी रहेको बताउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश हाँक्ने जिम्मेवारी पाउँदा आफूले देश र जनताको पक्षमा काम गर्न सक्ने दावी गर्नुभयो। झापाबाट पार्टीको समाजवादी जागरण अभियानको उद्घाटन गर्दै उहाँले सरकारले जनताको पक्षमा काम गर्न सक्नुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो देश हाँक्ने जिम्मेवारी पाउँदा राम्रो काम गर्नुपर्छ, गर्न सकिन्छ पनि। अहिलेको सरकारलाई हामी भन्न चाहन्छौँ जनताको समस्या र पेरमर्कालाई पहिलो महत्त्व दियोस्। सरकार भनेकै जनताका लागि हो, जनताका लागि कुनै पनि काम गर्दैन भने त्यो सरकारको कुनै काम हुँदैन। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूले जनताको पीडालाई वास्ता गर्दैनन् भने त्यो सरकारको काम छैन उहाँको भनाइ छ। उहाँले कम्युनिस्ट पार्टी बाहेक अरू कसैले देश हाँक्न सक्ने पार्टी नजन्मेको दावी गर्नुभयो। युवाला रोजगार, कृषि उत्पादनमा जोड लगायतका जनताको जनजीविकाको सवालमा हातेमालो गर्दै अगाडि बढ्ने उद्देश्यले जागरण अभियान थालनी गरेको उहाँले बताउनु भयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सामाजिक सञ्जाल प्रविधिको सुन्दर उपहार भए पनि त्यसको चरम दुरुपयोगले समाजलाई गाँजेको बताउनु भयो। उहाँले सामाजिक सञ्जालको सही र रचनात्मक प्रयोग गर्न सकिए मुलुक समाज र मानिसको जीवनमै परिवर्तन ल्याउन सकिने उल्लेख गर्नुभयो। लोकतन्त्रमा आलोचना, विरोध र खबरदारी सबै ग्राह्य भए पनि सामाजिक सञ्जालमा निन्दा र भर्सना पोख्ने प्लेटफर्ममा विकास हुँदै गएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले कतिपय अवस्थामा मूलधारका सञ्चार माध्यमभन्दा सामाजिक सञ्जाल शक्तिशाली देखिने गरेको भन्दै फिल्टर नगरिएका मिथ्या र सूचनाका कारण व्यक्ति राज्य र समूहप्रति नै भ्रम पैदा हुने गरेको बताउनु भयो। उहाँले आफूले सुनेको र आफ्ना आँखाले देखेको मात्र अन्तिम सत्य ठान्ने र अरूका कुरा नसुन्ने प्रवृत्तिले समाजमा विग्रह ल्याउन सक्ने उहाँको चिन्ता छ। तर प्रविधिको सही र रचनात्मक प्रयोग गर्न सक्ने समाज हाम्रो बनेको छैन। त्यसअनुसार सामाजिक चेतनाको विकास नभएको पनि उहाँले बताउनु भएको छ। पार्टीको निर्देशनमा जनताका गुनासो सुन्न डोटी पुग्नु भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसीमा कार्कीले जिल्लाको समग्र अवस्थामा सुधार ल्याउन 24 बुँदे सुझाव पेश गर्नु भएको छ। जनताका कतिपय गुनासो सदनबाट मात्रै नभएर जिल्ला प्रशासन कार्यालय र स्थानीय तहको समन्वयमा समाधान गर्न सकिने भएकाले जनआवाजको आधारमा उहाँले डोटीका प्रमुख जिल्ला अधिकारीलाई 24 बुँदे ध्यानाकर्षण पत्र बुझाउनु भयो। कार्कीले आफ्नो प्रतिनिधि सभा सदस्यको लेटर प्याडमा तयार गरेको उक्त ध्यानाकर्षण पत्र राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजक केशव बलारले डोटीका निमित्त प्रमुख जिल्ला अधिकारी दीर्घराज
उपाध्यायलाई बुझाउनुभयो। ध्यानाकर्षण पत्र बुझ्दै निमित्त प्रमुख जिल्ला अधिकारी उपाध्यायले प्रमुख जिल्ला अधिकारी कार्यालयमा आएपछि यस विषयमा छलफल गर्ने बताउनुभयो। ध्यानाकर्षण पत्रमा डोटीका बालबालिकाले निःशुल्क शिक्षा नपाएको उल्लेख छ। विद्यार्थीहरूले माविसम्म निःशुल्क शिक्षा पढ्न पाउनुपर्ने शिक्षा ऐनमा व्यवस्था हुँदाहुँदै पनि कतिपय विद्यालयले शुल्क लिएको पायो। ध्यानाकर्षणको पहिलो बुँदामा उल्लेख छ। उहाँले यस विषयमा सम्बन्धित पालिकासँग समन्वय गरी पालना गर्न लगाउनु पर्ने बताउनुभयो। त्यस्तै शिक्षकले कुनै राजनैतिक दलको सदस्यता नलिएको हुनुपर्ने, लामो समयसम्म बिदामा बस्ने शिक्षकहरूलाई निगरानीमा राख्नुपर्ने र शिक्षक कर्मचारीको सेवा सुविधा र न्यूनतम मापदण्डभन्दा कम भएकाले यस विषयमा स्थानीय प्रशासनले ध्यान दिनुपर्ने उहाँको सुझाव छ। विद्यालयमा आवश्यकताअनुसार दरबन्दीको व्यवस्था गर्ने स्थानीय तहले ध्यान दिनुपर्ने, स्वास्थ्य चौकीबाट उपलब्ध हुनुपर्ने 98 प्रकारका औषधि नपाइने गरेकाले सो विषयमा स्थानीय प्रशासनले अनुगमन गर्नुपर्ने, प्रशासनले स्थानीय सरकारसँग समन्वय गरेर एक टोल कम्तीमा एक स्ट्रेचरको व्यवस्था गराउनेतर्फ उहाँले ध्यानाकर्षण गराउनुभयो। मदिराको अवैध एवं अनियन्त्रित कारोबारलाई नियमन गर्नुपर्ने, पेट्रोलियम पदार्थको अव्यवस्थित कारोबार र कृत्रिम अभावलाई नियन्त्रण गर्नुपर्ने सांसद कार्कीको जोड छ। किसानहरूले समयमा मल नपाएको, दुर्गम गाउँहरूमा विद्युत नपुगेको, दूरसञ्चारका टावरले काम नगरेको, MLM व्यवसायमा धेरै युवाहरू ठगिएकाले सो CIBबाट छानबिन हुनुपर्ने भन्दै डाक्टर कार्कीले प्रशासनको ध्यानाकर्षण गराउनु भएको छ। जिल्ला गौरवका आयोजनाहरू खुटिया दिपाल, द्रुतमार्ग दिपाल, विमानस्थल सेती सवाल, सातनाली मोटरेबल पुल लगायतका योजनाहरू लामो समयदेखि अलपत्र परेकाले जनतामाथि अन्याय भएको देखिएको कार्कीको भनाइ छ। उहाँले सरकारी कर्मचारीहरू लामो समयसम्म कार्यालयमा अनुपस्थित हुने, सेवाग्राहीलाई दुःख दिने, ढिला सुस्ती गर्ने गरेको, बजारमा खाद्यवस्तु भेटिने गरेको जनगुनासो आफूले पाएको पनि ध्यानाकर्षण पत्रमा उल्लेख गर्नुभएको छ। नेपाल वायु सेवा निगम सुधारका लागि बनेको समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई प्रतिवेदन बुझाएको छ। 190 पेजको प्रतिवेदनमा निगमलाई सुधार गर्न सोल्टी होटलको सेयर बिक्री गर्नुपर्ने उल्लेख छ। निगमको वर्तमान स्थितिलाई सुधार गर्न पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री संयोजक रहेको 5 सदस्यीय समिति गठन भएको थियो। समितिले बुझाएको प्रतिवेदनमा व्यवस्थापन सुधारतर्फ समितिले पुँजी लगानीमा करिब 65 वर्ष अघि 38 लाख रुपैयाँको लगानीबाट स्थापना भएको निगमको आर्थिक वर्ष 2078-79 सम्म 4 अर्ब 90 करोड रुपैयाँ ऋणात्मक पुँजी रहेको देखिएको छ। नेपाल सरकारको पूर्ण स्वामित्व भएको निगममा थप पुँजी लगानी गरी निगमलाई प्रतिस्पर्धीहरू बीच प्रतिस्पर्धा गर्ने अवस्थामा पुर्याउनु पर्ने उल्लेख गरेको छ। त्यस्तै ऋणको भारमा 48 अर्ब 3 करोड रुपैयाँ देखाएको छ भने निगमले कुल ऋणको करिब 10% भन्दा बढीको दरले ब्याज खेपिरहेको छ। ऋण भारलाई घटाउने नियमले व्यापार वृद्धि गरी ऋण भार घटाउने र सहुलियत ब्याज दरको ऋण प्राप्त गर्ने उपायको खोजी गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। नेकपा एमालेका 2 प्रदेश कमिटीमा निर्वाचनबाट नेतृत्व चयन भएर बाँकी 2वटामा निर्वाचन भइरहेका बेला मधेसमा पनि सर्वसम्मतिको सम्भावना कमजोर बनेर गएको छ। असोजको 23 र 24 गते मधेसको राजधानी जनकपुर धाममा हुने एमाले मधेस प्रदेश कमिटीको पहिलो अधिवेशनको तीव्र तयारी भइरहेको अध्यक्ष राम अवतार यादवले बताउनुभयो। मधेस प्रदेश इन्चार्ज योगेश भट्टराई पछिल्लो समय 8 जिल्लाका विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। प्रदेश इन्चार्जको आफ्नो कुनै गुट र उपगुट नभएका कारण यसपटक विगतको जस्तो स्वस्थ राजनीति मधेसमा नरहेको नेताहरूले बताएका छन्। भट्टराईले आफ्नो नेता केपी ओली भएकाले अध्यक्षको निर्देशन कार्यान्वयन गर्ने बाहेक मधेसमा अरू गुट बनाउन वा कसैलाई चापेर अर्कोलाई बोक्ने नीति नलिएको बताउनु भएको छ। मधेसमा यसपटक एमालेको सचिवालय बैठक समेत बसेको जनाइएको छ भने अध्यक्ष ओली सहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लगायत सहितका नेताहरूले यस बीचमा विभिन्न कार्यक्रम र बैठकमा भाग लिएको जनाइएको छ। मधेसमा केन्द्रीय नेताहरूको प्रत्यक्ष गुटबन्दी नदेखिए पनि केन्द्रीय कमिटी सचिव तथा हाल कोशी प्रदेश इन्चार्ज रघुवीर महासेठ र केन्द्रीय सदस्य तथा मधेस प्रदेश संसदीय दलका नेता सरोज यादवको फरक स्वार्थको टक्कर पनि यसपटक पनि देखिएको बताइएको छ। मधेस प्रदेश कमिटीको आगामी नेतृत्वको लागि खुलेर कुनै पनि नेताले लबिङ गरिसकेका छैनन्। अहिलेका अध्यक्ष राम अवतार यादव पनि गाउँपालिका अध्यक्ष भएकाले उहाँले फेरि उम्मेदवारी दिन नपाउने बताइएको छ। केन्द्रीय सदस्यबाट धनुषाका सञ्जीव कुमार झा सुरज अध्यक्षका दावेदार हुनुहुन्छ। उहाँलाई सरोज यादवको साथमा यद्यपि पार्टीको शीर्ष नेतृत्वको ग्रिन सिग्नल पाए मात्रै उनी उम्मेदवार बन्ने जनाइएको छ। उम्मेदवार सङ्घका इन्चार्ज महेश बस्नेत निकट रहेको जनाइएको छ। पार्टी नेतृत्वको सिग्नल पाउँदा पोलिट ब्युरो सदस्य सुमन प्याकुरेल, पुरुषोत्तम पौडेल र रामदयाल मण्डल पनि मधेसको अध्यक्षका दावेदार रहेको बताइएको छ। मध्ये प्याकुरेलले आफ्नो पकड समेत बलियो बनाएका छन्, तर आफू खुसी उम्मेदवार बन्न भने उनीहरू इच्छुक छैनन्। कतिपय यसपटक प्याकुरेलको सम्भावना पनि देखिरहेका छन्। यसपटक मधेसको नेतृत्वका लागि उपाध्यक्ष रेवन्ती पन्तले पनि दावी गर्ने निश्चित छ। 8 जिल्लामा चिनिएका पन्त सर्लाहीका पूर्व अध्यक्ष रहेको जनाइएको छ।
केन्द्रीय पुस्तकालय 7 दिन र 24 घण्टा खुल्ला राख्नुपर्ने माग गर्दै त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले आन्दोलन गरिरहेको छ। असोज 9 गतेदेखि सो बिउले हरेक साँझ 5 बजेदेखि बिहान 10 बजेसम्म र शनिबार पनि ढोकामा चाबी लगाउन नदिएर खुल्ला राख्नुका साथै हरेक दिन साँझ 7 बजेदेखि 8 बजेसम्म सिकाइपूर्ण साँझ कार्यक्रम गरिरहेको छ। सिकाइपूर्ण साँझमा विभिन्न विषयका प्राध्यापकहरूबाट प्रवचन हुने गरेको सोभि अध्यक्ष श्यामराज ओझाले जानकारी दिनुभयो। ओझाले यो केन्द्रीय पुस्तकालय यो 24 घण्टा 7 दिन खुलाउने हाम्रो आन्दोलन हो उहाँको भनाइ छ। सोभिले कर्मचारी विदा भएर जाने समयदेखि कार्यालय आउने बेलासम्म ढोकामा बसेर खुल्ला गरिरहेको छ। यस विषयमा कुनै पनि खालको वार्तामा नभुल्ने समेत अध्यक्ष ओझाले बताउनु भयो। उहाँले भन्नुभयो, हामी वार्ता होइन कार्यान्वयन खोजिरहेका छौँ, कार्यान्वयन नभएसम्म हाम्रो यो सृजनात्मक आन्दोलन जारी रहन्छ उहाँको भनाइरहेको छ। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले सडकमा यातायात व्यवस्थापन गर्ने ट्राफिक प्रहरीलाई जनस्तरबाट सहयोग र सद्भावको आवश्यकता रहेको बताउनुभयो। सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080लाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले यस्तो बताउनुभयो। उहाँले विभिन्न अध्ययनहरूले 14 घण्टासम्म सडकमा उभिएर ट्राफिक व्यवस्थापन गर्दा ट्राफिक प्रहरीहरूको स्वास्थ्यमा जोखिम बढी देखिएको बताउनुभयो। उहाँले जीवन जोखिममा राखेर काम गर्ने ट्राफिक प्रहरीलाई सर्वसाधारण जनता तथा सरोकारवालाहरूको सद्भाव सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले प्रहरी महानिरीक्षक कुँवरले यस्तो बताउनु भएको हो। उहाँले विभिन्न अध्ययन 14 घण्टासम्म सडकमा उभिएर ट्राफिक व्यवस्थापन गर्दा ट्राफिक प्रहरीहरूको स्वास्थ्यमा जोखिम बढी देखिएको बताउनुभयो। उहाँले जीवन जोखिममा राखेर काम गर्ने ट्राफिक प्रहरीलाई सर्वसाधारण जनता तथा सरोकारवालाहरूको सद्भाव सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले सडक प्रयोगकर्ताहरूलाई कानुनी रूपमा ट्राफिक प्रहरीको जिम्मेवारी हद स्पष्ट पार्न नसकेको बताउनुभयो। उहाँले सडकमा बस्ने ट्राफिक प्रहरीसँग नै सडकको समस्या र समाधान सर्वसाधारणले खोजिरहेको उल्लेख गर्नुभयो। उहाँले सडक दुर्घटनाका कारक तत्त्व पहिला र भरपर्दो तथ्याङ्क विश्लेषणसहित नियन्त्रणका उपायहरू लगाउन सकिएमा क्षति न्यूनीकरण र सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन गर्न सकिने बताउनुभयो। उहाँले प्रहरीले 2 वर्षको कार्ययोजनामा ट्राफिक व्यवस्थापनलाई प्रविधियुक्त बनाई प्रणालीगत सुधार गर्ने लक्ष्य राखेको बताउनुभयो। महानिरीक्षक कुँवरले बढ्दो सहरीकरण, बढ्दो घनत्वका कारण पूर्वाधार निर्माणको अभाव, यातायातका साधनको तीव्र वृद्धिका साथै मानवीय र वातावरणीय यान्त्रिकको संयोजन नै सडक दुर्घटनाको कारक तत्त्व बनेको उल्लेख गर्नुभयो। उहाँले आर्थिक वर्ष 2079-80 सम्ममा 18 लाख बढी सवारी साधन दर्ता भएको, तीमध्ये 14 लाख सवारी साधन दैनिक काठमाडौँ उपत्यकामा गुड्ने गरेको बताउनु भएको छ। उहाँले नेपाल प्रहरीमा काजमा अन्यत्र नपठाउने नीति भए पनि सडक पूर्वाधार यान्त्रिक पूर्वाधारको कमीका कारण ट्राफिक प्रहरी अपवाद बन्न पुगेको उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकामा 1313 दरबन्दी रहेको र त्योभन्दा 63% बढी 1822 जना जनशक्ति परिचालन गरिएको दावी गर्नुभयो। उहाँले अझै दैनिक 12 देखि 14 घण्टा ट्राफिक प्रहरी सडकमा उभिनुपर्ने बाध्यता रहेको बताउनु भएको छ। गत वर्ष काठमाडौँ उपत्यकामा 10,000 सवारी दुर्घटनामा 200 बढीले ज्यान गुमाएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बढ्दो सवारी चापको कारणले उपत्यकामा दुर्घटना बढ्दा 200 बढीले ज्यान गुमाउनु परेको हो। सवारी दुर्घटना हुनुको मुख्य कारण भनेको मादक पदार्थ सेवन गरेर सवारी चलाउनु, लापरवाही गरेर सवारी चलाउनु, पूर्वाधार जोखिमपूर्ण रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यसका साथै देशभरि दर्ता भएका करिब 63 लाख मध्ये काठमाडौँ उपत्यकाभित्र मात्रै करिब 14 लाख सवारी साधन रहेका छन्। विगत 5 वर्षमा सवारी दुर्घटनामा परेर करिब 12,000 व्यक्तिको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले अन्डरपास, ओभरहेड ब्रिज, बहुतले पार्किङ, फ्लाइओभर, सडक संरचना र स्वचालित प्रणालीबाट मात्र शहरको सवारी व्यवस्थापन सम्भव हुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, सडकमा सवारी चाप थेगी नसक्नु छ, संरचनामा सुधार गरेन भने दुर्घटना बढ्दै जान्छ उहाँको भनाइ छ। सडक सवारी साधन र पैदल यात्रीले मात्र प्रयोग गरेका छैनन्। विरोधका कार्यक्रम र प्रदर्शन पनि सडकमा हुँदा चाप बढेर काठमाडौँको सडक अस्तव्यस्त भएको ट्राफिक प्रहरीको निष्कर्ष छ। दोलखामा प्रहरीले 4 किलो सुन बरामद गरेको छ। बेगु गाउँपालिका 1 लामा बगरबाट सुन बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले केही दिन अघि दोलखाबाट 7 किलो सुन बरामद गरेको थियो। त्यसको अनुसन्धान गर्दै जाँदा आइतबार थप 4 किलो सुन पनि भेटिएको छ। यो सँगै दोलखाबाट बरामद भएको सुनको मात्रा 11 किलो पुगेको छ। यो सुन दोलखाको चीनसँगको फलेक नाकाबाट आएको हो। प्रहरी स्रोतका अनुसार यो सधैँ बन्द रहने नाका भए पनि विभिन्न स्थानबाट लुकीछिपी मानिसहरू आवत जावत गर्ने गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB सहितको टोलीले भदौको 3 मा रसुवागढी नाकाबाट आएको 2 र असोज 13 मा 1 किलो सुन समेत बरामद गरेको जनाइएको छ। धादिङमा बाख्राले कोदो खाएको न्युमा एक वृद्धाको हत्या भएको छ। नेत्रावती डबजुङ गाउँपालिका 4 की 70 वर्षकी सुकमाया गुरुङको हत्या आरोपमा प्रहरीले सोही ठाउँका 35 वर्षका मङ्गल गुरुङलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार असोज 12 को अपराह्न 4 बजी सुकमायाको शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानबाट हत्या भएको खुलेपछि प्रहरीले मङ्गल गुरुङको खोजी सुरु गरेको थियो। उनी आफ्नो घरदेखि केही पर गोठमा लुकेर बसेको अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीले हत्यामा पक्राउ गरेको
खुरुपा पनि बरामद गरेको छ। प्रहरीका अनुसार मृतक सुकुमायाको गाई बाख्राले पटक पटक मङ्गलको अन्नबाली खाएको र घटना भएको दिन पनि सुकुमायाको गाई बाख्राले मङ्गलको कोदो खाइदिएको थियो। सोही विषयमा विवाद हुँदा आफूले सुकुमायालाई खुरुपा प्रहार गरेको मङ्गलले स्वीकार गरेको प्रहरीले जनाएको छ। सिराहामा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 25 जना यात्रु घाइते भएका छन्। आइतबार दिउँसो सप्तरीको राजविराजबाट जनकपुरतर्फ जाँदै गरेको ना 4ख7187 नम्बरको यात्रुवाहक बस स्प्रिङ पट्टा भाँचिएर मिर्चैयाको मारुति सिमेन्ट फ्याक्ट्री नजिक अनियन्त्रित भई दुर्घटना भएको इलाका प्रहरी कार्यालय मिर्चैयाका डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। डीएसपी बस्नेतका अनुसार 2 जना पुरुषको घटनास्थलमै ज्यान गएको। ज्यान गुमाउनेमा सिराहाको मिर्चैया नगरपालिका 2 का 40 वर्षीय राजकुमार सदा र जनकपुर धाम उपमहानगरपालिका 20 का 52 वर्षीय अनिल कुमार झा रहेको बताइएको छ। त्यस्तै बसमा सवार 25 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय मिर्चैयाले जनाएको छ। घाइते भएका उनीहरूको गोलबजार स्थित हस्पिटलहरूमा उपचार भइरहेको डीएसपी बस्नेतले बताउनुभयो। दुर्घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनको भरतपुर महानगरपालिकाले नगर प्रहरी प्रमुख सहित 30 जना नगर प्रहरी थप्ने भएको छ। महानगरले 1 जना नगर प्रहरी नायब उपरीक्षक, 1 जना नगर प्रहरी नायब निरीक्षक सही र 3 जना नगर प्रहरी सहायक निरीक्षक असही र 25 जना नगर प्रहरी जवानको माग गरेको छ। अहिले भरतपुर महानगरपालिकामा 47 जना नगर प्रहरीहरू कार्यरत छन्। प्रहरी निरीक्षकको कमान्डमा रहेको नगर प्रहरी अब डीएसपी को कमान्डमा 77 जना हुने बताइएको छ। हामीले नगर प्रहरीहरूलाई स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै सञ्चालन गरिरहेका छौँ। अब नयाँ थप जिम्मेवारी सहित रिक्त दरबन्दी परिपूर्ति गर्न विज्ञापन खोलेका हौँ। भरतपुर महानगरका सामान्य प्रशासन उपसचिव गणेश नेपालीले भन्नुभयो। नेपालीका अनुसार भरतपुरमा छानिने डीएसपी अब नगर प्रहरी प्रमुख हुने जनाइएको छ। स्रोत नखोलेको 10 लाख रुपैयाँ सहित काठमाडौँ महानगरपालिका 27 ज्याठाबाट 1 जना भारतीय पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत मोतियारी घर भएका 40 वर्षीय रूपेश कुमार गुप्ता रहेको प्रहरी परिसर टेकुले जनाएको छ। प्रहरीले स्कुटर जाँच गर्ने क्रममा डिक्कीभित्र लुकाएर राखेको झोलामा 10 लाख रुपैयाँ फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक कुमुद ढुङ्गेलले जानकारी दिनुभएको छ। स्कुटर चालक गुप्तालाई गैराती पक्राउ गरिएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले चोरी पैठारीका 100 वटा वाकी-टकी सेट सप्तरीबाट बरामद गरेको छ। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 8 लाख रुपैयाँ बराबरको वाकी-टकी सशस्त्र प्रहरी बल नेपाल VOP छिन्नमस्ता गाउँपालिका 2 मोहनपुरबाट बरामद गरेको जनाइएको छ। सेट ल्याउने व्यक्ति भने गस्तीमा रहेको सुरक्षा फौजलाई टाढैबाट देख्न साथ फरार भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताउनुभयो। विशेष गरी सुरक्षाकर्मीले प्रयोग गर्ने रेडियो सेटकै प्रयोजनका लागि ल्याइएको थियो भन्ने कुरा खुल्न नसकेको उहाँले बताउनु भएको छ। सर्लाहीको मङ्गलवा क्षेत्रमा हिंसात्मक गतिविधि रोक्न स्थानीय प्रशासनले लगाएको कर्फ्यू हटाइएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको अगुवाईमा बसेको सर्वपक्षीय बैठकले मङ्गलवा क्षेत्रमा लगाइएको कर्फ्यू निष्क्रिय पार्ने निर्णय गरेको। बैठकले असोजको 18 गते बृहत सद्भाव र्याली निकाल्ने निर्णय गरेको छ। सद्भाव र्यालीमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहभागी हुनुहुनेछ। उपप्रधान एवं गृहमन्त्रीको उपस्थितिमा सर्वपक्षीय सर्वदलीय बृहत सद्भाव र्याली आयोजना गरिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिनुभयो। असोज 4 मा मूर्ति सेलाउने क्रममा 2 पक्षबीच झडप भएको थियो। झडपले उग्र रूप लिएपछि प्रशासनले सोही राति 10 बजेबाट अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको थियो। स्थितिमा सुधार आएपछि प्रशासनले असोज 8 गते कर्फ्यूको समय घटाएर राति 8 बजेदेखि बिहान 4 बजेसम्म तोकेको थियो। पद्मकन्या क्याम्पस बाग बजारले स्नातक तहमा होटल म्यानेजमेन्ट अध्ययन गर्दै आएका विद्यार्थीहरूलाई नेपाल सहित दुबई र बहराइनका होटलमा इन्टर्नसिपमा पठाउन थालेको छ। त्रिवी अन्तर्गतको पद्मकन्या बहुमुखी क्याम्पसले प्रथम समूहका विद्यार्थीहरूलाई नेपाल दुबई र बहराइनका होटलमा इन्टर्नसिपमा पठाएको छ। होटल व्यवस्थापनमा 3 वर्षको कोर्स अध्ययन गरेपछि 1 वर्ष होटल एवं पर्यटन क्षेत्रमा इन्टर्नसिप गर्नुपर्ने प्रावधान छ। पद्मकन्या क्याम्पसले विद्यार्थीहरूलाई विदेशमा इन्टर्नसिपमा पठाउँदा प्रति विद्यार्थी 75,000 रुपैयाँ छात्रवृत्ति उपलब्ध गराएको छ। हवाई टिकट, भिजा शुल्क र स्वास्थ्य बीमा व्यवस्थापनमा सो रकम उनीहरूले खर्च गरेको क्याम्पसले जनाएको छ। त्रिवी पद्मकन्या क्याम्पस स्नातक तह होटल म्यानेजमेन्टका निर्देशक उमेश रेग्मीले इन्टर्नसिपमा विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध दिएर विदेश पठाएको नेपालकै लागि यो नवीन अभ्यास भएको बताउनु भएको छ। उहाँले कार्यक्रमको मुख्य उद्देश्य विद्यार्थीलाई होटल, पर्यटन एवं सम्बन्धित अन्य व्यवसायमा आवश्यक पर्ने ज्ञान सिप प्रदान गरी दक्ष जनशक्ति तयार गर्नु रहेको बताउनुभयो। यसै शैक्षिक सत्रदेखि BHM कार्यक्रमका विद्यार्थीहरूलाई अतिरिक्त कक्षा अन्तर्गत आधारभूत तहको चिनिया भाषा कक्षा सञ्चालन गरिने पनि उहाँले बताउनुभयो। इलाम माई जोगमाई गाउँपालिकाका नित्यराज दाहालले ओर्सोनिक हर्बल तथा ओर्सोनिक जडीबुटी प्रशोधन केन्द्रबाट उत्पादित जडीबुटी विदेश निर्यात गर्न थाल्नु भएको छ। उहाँले 12 वर्ष पहिला केन्द्र स्थापना गरी जडीबुटी तथा ओखती उत्पादन गर्दै आउनु भएको थियो। केन्द्रबाट उत्पादित ओखती अहिले फ्रान्स लगायतका देशमा जान थालेको दाहालको भनाइरहेको छ। केन्द्रलाई घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता गरी सञ्चालनमा ल्याएको जनाउँदै उद्योगबाट विभिन्न जडीबुटीका तेल उत्पादन हुने उहाँले बताउनुभयो। गाउँमा उत्पादित तितेपाती, धुपी, मेन्था, धसिङ्ग्रे लगायतबाट तेल प्रशोधन गरिने भन्दै दाहालले
उहाँले हाल पाती, मेन्था र धुपीबाट प्रशोधित तेल बिक्री हुँदै आएको जानकारी दिनुभयो। उहाँका अनुसार निकट दिनमा जेरेनियम, जङ्गली सयपत्री, रोजमेरी लगायतबाट पनि तेल उत्पादन गर्ने गरी तयारी भइरहेको छ। उद्योगका सञ्चालक दाहाल ओर्सोमा विश्वास गरेर गाउँमा नै ध्यान गर्ने अनि गराउने गर्नुहुन्छ। ध्यान गर्न आएका विदेशीले यहाँबाट उत्पादित वस्तु खरिद गरेर लैजाने गरी उहाँले बताउनुभयो। विदेशीले नेपाली प्राकृतिक वस्तु मन पराउने गरी काली यहाँ उत्पादित जडीबुटी विदेश निर्यात हुन थालेको उहाँको भनाइ छ। सुरुमा विदेशीले सामान्य रूपमा जडीबुटी लगे पनि पछिल्लो समय व्यावसायिक रूपमा नै निर्यात हुन थालेपछि आफूलाई पनि थप हौसला बढेको दाहालले बताउनुभयो। उहाँका अनुसार उत्पादित मेन्थाको तेल भने स्थानीय बजारमा नै खपत भइरहेको छ। तितेपाती र धुपीको तेल फ्रान्समा जान थालेको उहाँले बताउनुभयो। दाहालका अनुसार धुपी 2005, तितेपाती 6000, मेन्था 7000, धसिङ्ग्री 7000 प्रति किलो बिक्री हुने गरेको छ। धसिङ्ग्रीको उत्पादन पनि गाउँमा सुरु भइसकेको छ। दाहालले 35 रोपनी जमिनमा यस्ता विभिन्न वनस्पतिको खेती गर्दै आउनु भएको छ। बाँकी स्थानीयबाट वनस्पति खरिद गरी प्रशोधन गरेर तेल उत्पादन गर्ने गरिएको दाहालको भनाइरहेको छ। सेप्टेम्बर महिनामा नेपालमा 91,000 जना भन्दा धेरै पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सेप्टेम्बर महिनामा 91,012 जना पर्यटक आएका हुन्। सेप्टेम्बरमा सबभन्दा धेरै भारतबाट 28,694 जना पर्यटक आएका छन्। त्यस्तै चीनबाट 8,117 जना, अमेरिकाबाट 7,364 जना, बङ्गलादेशबाट 3,716 जना, अस्ट्रेलियाबाट 3,685 जना, बेलायतबाट 3,640 जना र श्रीलङ्काबाट 3,011 जना पर्यटक नेपाल आएको जनाइएको छ। यो अङ्ग्रेजी वर्षको 9 महिना अर्थात् जनवरीदेखि सेप्टेम्बरसम्म नेपालमा 6,92,372 जना पर्यटक नेपाल आएका छन्। कोरोना महामारी सुरु हुनु अघि सन् 2019 को तुलनामा यो संख्या 9% कमी आएको जनाइएको छ। शेयर बजारमा भारी गिरावट आएको छ। साताको पहिलो कारोबारको दिन आइतबार बजार परिसूचक नेप्से 33.20 अङ्कको गिरावट हुँदा 1971.10 को बिन्दुमा बन्द भएको छ। मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोडको सीमा हटाउने चर्चाले केही दिन उतार चढाव देखिए पनि राष्ट्र बैंकले उक्त निर्णय गर्न ढिलाइ गर्दा नेप्सेमा उच्च गिरावट भएको छ। सोमबार नेपाल धितोपत्र बोर्डले विश्व लगानीकर्ता सप्ताहको अवसरमा अर्थमन्त्री गभर्नर सहित उपस्थितिमा कार्यक्रमको आयोजना गर्दैछ। तर त्यसको अघिल्लो दिन आइतबार भने शेयर बजारमा उच्च गिरावट भएको छ। आइतबार सबै उपसूचकहरू पनि घटेको छ। हाइड्रो पावर उपसूचक सर्वाधिक 3.32% गिरावट हुँदा वित्त कम्पनी उपसूचक 2.17% गिरावट भएको छ। त्यस्तै बजारलाई लिड गर्ने बैंकिङ उपसूचक पनि 1.07% गिरावट भएको छ। नेप्सेमा उच्च गिरावट हुँदा कारोबार रकम 2 अर्बको नजिक पुगेको छ। आइतबार 82,800 वटा कारोबारमा 67,23,400 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 1,83,500,00,000 को कारोबार भएको छ। जसमध्ये सिटिजन्स लाइफको सर्वाधिक 14,74,00,000 को कारोबार भएको छ। नेप्सेमा सूचीकृत भएर आइतबार कारोबार भएको सिटिजन्स लाइफमा आइपिओ परेका लगानीकर्ताको शेयर बिक्रीको चाप देखिएको छ। त्यस्तै एनआइसी एसिया बैंकको 9,36,00,000 र सन नेपाल लाइफ इन्स्योरेन्सको 6,04,00,000 रुपियाँको कारोबार भएको छ। आइतबार नेप्सेमा कुल 232 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 220 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 10 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 2 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। आइतबार कारोबार भएका मध्ये सयपत्री हाइड्रो पावरको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा पिपुल्स हाइड्रो पावरको शेयर मूल्य 6.07% र कुमारी धनवृद्धि योजनाको इकाइ मूल्य 6.05% बढेको छ। यता सनराइज म्युचुअल फन्डको इकाइ मूल्य सहित अपर हेवाखोला हाइड्रो पावर, एसियन हाइड्रो पावर, मनोकामना इन्जिनियरिङ हाइड्रो पावर र सिटिजन्स लाइफ इन्स्योरेन्सको शेयर मूल्य 10% गिरावट भएर नकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै मेन्चुएम हाइड्रो पावर कम्पनीको शेयर मूल्य पनि 9.97% गिरावट भएर बन्द भएको छ। नेप्सेमा सूचीकृत भई आइतबार प्री ओपन सेसनमा 508 रुपियाँमा पहिलो कारोबार भएको सिटिजन्स लाइफमा पहिलो दिन नै नकारात्मक सर्किट लागेको जनाइएको छ। स्पेनको एउटा नाइट क्लबमा भएको आगलागीमा परि कम्तीमा 7 जनाको ज्यान गएको छ भने अन्य 4 जना घाइते भएको बताइएको छ। स्पेनको दक्षिण पूर्वी सहर मर्सियाको क्लबमा भएको आगलागीमा ज्यान गुमाएका 4 जनाको शव फेला परेको उद्धारमा संलग्न आपतकालीन सेवाका 1 जना उद्धारकर्ताले एएफपीलाई बताएका छन् भनेर यो समाचार छ। बारुण यन्त्रका कर्मचारी तथा स्थानीय सङ्घ संस्था आगो निभाउन खोज तथा उद्धारमा सक्रिय रहेको जनाइएको छ। आपतकालीन सेवाका कर्मचारीले सामाजिक सञ्जालमा सार्वजनिक गरेका तस्बिरहरूमा पानीको फोहराबाट आगो निभाइएको, क्लबबाट धुवाँको मुस्लो निस्किएको देखिएको थियो। मालदिभ्सको राष्ट्रपतिमा मोहम्मद मुइज्जू निर्वाचित हुनुभएको छ। निवर्तमान राष्ट्रपति इब्राहिम सोलिहलाई हराउँदै 45 वर्षीय मुइज्जू नयाँ राष्ट्रपतिमा निर्वाचित हुनुभयो। प्रोग्रेसिभ अलायन्सका उम्मेद्वार मुइज्जू चीन समर्थक भनेर चिनिनुहुन्छ। राजधानी मालेको मेयर समेत रहनुभएका मुइज्जूले इन्डिया आउट नाराका साथ चुनावी अभियान सुरु गर्नुभएको हो। उहाँले 54% भोट लिएर राष्ट्रपति चुनाव जितेको बीबीसीले जनाएको छ। निवर्तमान राष्ट्रपति सोलिह भने भारतसँग सम्बन्ध सुधार हुनुपर्छ भन्ने विचार राख्नुहुन्थ्यो। उहाँले भारतसँग सम्बन्ध बलियो बनाउने कोसिस समेत गर्नुभएको थियो। नवनिर्वाचित राष्ट्रपति मोहम्मद मुइज्जूको जन्म 1978 मा भएको थियो। उहाँले ब्रिटेनको लुइस युनिभर्सिटीबाट सिभिल इन्जिनियरिङमा पीएचडी गर्नुभएको छ। उहाँ सन् 2012 मा राजनीतिमा प्रवेश गर्नुभएको हो।
नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास बन्द भएको छ। भारत सरकारको असहयोगका कारण काम बन्द गर्नु परेको दूतावासका एक सञ्चार अधिकृतलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। सन् 2021 को अगस्तमा तालिबानले सत्ता कब्जा गर्नु अघि अफगान सरकारको प्रतिनिधित्व गरेका धेरैजसो कूटनीतिक कर्मचारी स्वदेश फर्किएको महिनौ भएको छ। रिक्त स्थानमा नयाँ नियुक्ति गरिएको छैन। भारतले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिएको छैन। तालिबान सरकार सत्तामा फर्किएपछि भारत सरकारले आफ्नो कूटनीतिक उपस्थिति पनि जनाएको छैन। यसअघि नै भारतीय विदेश मन्त्रालयले एक पत्र पठाएर अफगानिस्तानको दूतावासले कूटनीतिक व्यवहार र संरचनागत सहयोगको अभावमा दूतावास बन्द गर्नुपर्ने अवस्था आएको जानकारी गराएको थियो। नेपालले 19औं खेलकुदको पुरुष क्रिकेटमा आइतबार मालदिप्समाथि 138 रनको फराकिलो जित निकाल्दै क्वार्टर फाइनलमा स्थान बनाएको छ। पिङफेङ स्थित झेजियाङ युनिभर्सिटी अफ टेक्नोलोजी क्रिकेट मैदानमा नेपाली कमजोरी टोली मालदिप्समाथि जित निकाल्दै समूह A को विजेताका रूपमा क्वार्टर फाइनलमा स्थान बनाएको छ। मङ्गोलिया विरुद्धको पहिलो खेलमा कीर्तिमानको भर्सा गर्दै फराकिलो जित निकालेको नेपाल मालदिप्स विरुद्ध पनि रवाफिलो जित निकाल्यो। 213 रनको विशाल लक्ष्य पछ्याएको मालदिप्स 19.4 ओभरमा 75 रनमा अल आउट भएको। नेपालको बलिङमा विनाश बोहराले 6 विकेट लिँदै मालदिप्सको इनिङ्स धराशायी बनाए। सन्दीप लामिछाने, गुलशन झा, सुम्पल कामी र कौशल भुर्तेको नाममा समान 1 विकेट रह्यो। मालदिप्सका लागि अब्दुल घानीले सर्वाधिक 36 रन बनाए। उनले सन्दीपको बलमा छक्का सहित अन्य बलरलाई पनि बाउन्ड्री प्रहार गरे। उनी 16औं ओभरको पहिलो बलमा नै कौशल भुर्तेलद्वारा क्लिन बोल्ड भएका थिए। त्यसअघि घानीले 34 बलमा समान 2 चौका र छक्का हिर्काएका थिए। उनी 16औं ओभरको पहिलो बलमा नै कौशल भुर्तेलद्वारा क्लिन बोल्ड भएका हुन्। त्यसअघि घानीले 34 बलमा समान 2 चौका र छक्का हिर्काई। रसम रसिद 12 रनमा नट आउट रहँदा फरिद शिउर्सले 10 रन जोडे। त्यसबाहेक अन्य ब्याटरले 2 अङ्कमा रन बटुल्न सकेन र मालदिप्स इनिङ्स 2 बल अगाडि नै समेटियो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 212 रनको विशाल योगफल खडा गर्यो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 51 रनको अर्धशतकीय इनिङ्स बनाए। सुरुवातदेखि नै आक्रमणमा खेलेको नेपालले इनिङको अन्त्यसम्म पनि सोही प्रदर्शन जारी राख्यो। कुशल मल्ल 20 बल खेल्दै 47 रनमा नट आउट रहे। उनको इनिङमा समान 3 छक्का र चौका रह्यो। मध्यक्रमका ब्याटर गुलशन झाले 35 रन जोड्दा ओपनर कुशल भुर्तेले पनि 35 रन बनाएका थिए। तेस्रो ओभरको तेस्रो बलमा नै ओपनर आसिफ शेखलाई घुमाए पनि नेपालले आक्रामक ब्याटिङ भने जारी नै राख्यो। मालदिप्सको बलिङमा बालदेव स्माइलले 3 विकेट तथा नासिर नेर स्माइल, मिउभान मोहम्मद र थोलल रायनले समान 1 विकेट लिए पनि नेपाललाई विशाल योगफलबाट रोक्न सकेन। नेपालले बलिङमा पनि उत्कृष्ट प्रदर्शन गर्दै क्वार्टर फाइनलमा स्थान बनायो। अब नेपालले क्वार्टर फाइनलमा 5 टोली भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान मध्ये एक टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले आफूहरूले यो पिचमा खेलिसकेकाले त्यसको फाइदा पनि हुने र सकारात्मक नतिजा आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले अविनाश 2020 क्रिकेटमा राम्रो बलर रहेको र उनले लयमा प्रदर्शन गर्नु सुखद पक्ष रहेको धारणा व्यक्त गर्नुभयो। मालदिप्स विरुद्ध 6 विकेट लिएका अविनाशले यो पिचमा ब्याटिङ गर्न त्यति सहज नरहेकोले गर्दै यहाँबाट पदक लिएर फर्कने विश्वास रहेको बताउनु भयो। क्वार्टर फाइनलको ड्र सोमबार हुनेछ। क्वार्टर फाइनलका खेल भने मङ्गलबार र बुधबार हुनेछन्। नेपाल क्वार्टर फाइनल खेल जित्दै अघिल्लो चरणको यात्रा तय गर्न चाहने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले बालबालिकालाई हुने रक्त क्यान्सर, यसको कारण र उपचारको विषयमा डाक्टर ऋतु लामिछानेले दिएको हेल्थ टिप्स यहाँहरूमा आज प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नेपालमा कति बालबालिका क्यान्सरको जोखिममा छन् तथ्याङ्क पाउन सकिँदैन। यद्यपि चिकित्सकहरूका अनुसार ब्लड क्यान्सरका कारण अस्पताल पुग्ने बालबालिकाको संख्या बढिरहेको छ। खासमा बालबालिकालाई के कारणले ब्लड क्यान्सर हुन्छ त, यसको लक्षण के हुन्छ, कुन अवस्थामा यसको उपचार सम्भव हुन्छ, यावत विषयमा हेमाटोलोजिस्ट अन्कोलोजिस्ट डाक्टर ऋतु लामिछानेले दिएको टिप्स हामी यहाँहरूमा प्रस्तुत गर्छौँ। बालबालिकामा ब्लड क्यान्सर बढ्दो अवस्थामा छ भनेर भनिन्छ। बढ्दो घट्दो वा स्थिर अवस्थामा यसबारे कुनै तथ्याङ्क छ कि छैन त। बालबालिकामा देखिने क्यान्सर मध्ये सबैभन्दा धेरै देखिने ब्लड क्यान्सर हो। तर ब्लड क्यान्सर भएको बालबालिकाको संख्या यति नै छ भन्ने यकिन तथ्याङ्क छैन। वर्षेनी 1000 देखि 1500 वटा बालबालिकाको क्यान्सर मध्ये 40 देखि 50% ब्लड क्यान्सर भएको पाइएको छ। कुन उमेर समूहमा ब्लड क्यान्सर बढी देखिन्छ त? जुनसुकै उमेर समूहका बालबालिकामा पनि ब्लड क्यान्सर देखिने उहाँको भनाइ छ। तर सामान्यतया 5 वर्षभन्दा कम उमेरका बालबालिका र 13 वर्षभन्दा माथिका बालबालिकामा यो समस्या बढी मात्रामा देखिएको छ। ब्लड क्यान्सरको कुनै लक्षण वा सङ्केत हुन्छ जुन बालबालिकामा देखिन्छ? कारण पत्ता नलाग्ने गरी लामो समयसम्म ज्वरो आउने, जोड्ने, सुनिने वा दुख्ने, पेट फुल्ने वा साह्रो हुने, बच्चा अचानक दुब्लो हुँदै जाने, शरीरमा निरा दागहरू देखिने, शरीरका विभिन्न भाग अर्थात् घाँटी, काखी वा अन्य भागमा गाँठो आउने, रक्त अलपत्ता हुने, चोटपटक बिना गिजा वा नाकबाट रगत बग्ने आदि ब्लड क्यान्सरको लक्षणहरू हो। बालबालिकामा ब्लड क्यान्सर के कारणले हुन्छ त? बालबालिकामा यही कारणले ब्लड क्यान्सर हुन्छ भन्ने कुरा ठ्याक्कै छैन। तर क्यान्सर हुने मुख्य कारण जिनमा परिवर्तन हो। ब्लड क्यान्सर हुने रक्त कोशिकाको अनियन्त्रित विकास भएर हो। केही प्रतिशतमा वंशाणुगत कारणले पनि यस्तो समस्या देखा पर्न सक्छ। साथै डाउन सिन्ड्रोम भएका बालबालिकामा पनि ब्लड क्यान्सरको जोखिम बढी हुन्छ। गर्भावस्थामा यदि आमाले चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन गर्छिन् भने पनि बच्चामा जोखिम हुन्छ। यदि कोही गर्भवती महिला कुनै केमिकल फ्याक्ट्रीमा काम गर्छन् वा विकिरण आउने ठाउँमा काम गर्छन् भने पनि बच्चालाई जोखिम हुन सक्छ। ब्लड क्यान्सर हुनुमा बच्चाको रोग प्रतिरोधी
प्रतिरोधी क्षमताको भूमिका हुन्छ भनेको पनि सुनिन्छ। यसमा कतिको सत्यता छ त? ब्लड क्यान्सर हुनुमा बच्चाको रोग प्रतिरोधी क्षमताको भूमिका हुन्छ भन्ने कुराको वैज्ञानिक आधार छैन, त्यसैले यो एउटा भ्रम मात्र हो। क्यान्सर भएपछि बरु बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता एकदमै कमजोर हुन्छ। ब्लड क्यान्सरको उपचार के छ त? ब्लड क्यान्सरको प्रमुख उपचार भनेको किमोथेरापी हो, साथै टार्गेटेड थेरापी, इम्युनोथेरापी र कुनै केसमा बोन म्यारो ट्रान्सप्लान्ट लगायत विधिबाट ब्लड क्यान्सरको उपचार हुन्छ। सही समयमा उपचार सुरु गरेमा बालबालिकामा हुने रक्त क्यान्सरको प्रकृति हेरेर पूर्ण रूपमा निको समेत हुन सक्दछ। के नेपालमा यसको सम्पूर्ण उपचार सम्भव छ? प्राय सबै क्यान्सरको सम्पूर्ण उपचार अहिले नेपालमै सम्भव छ। उपचारमा नयाँ प्रविधिहरू पनि भित्रिरहेको जनाइएको छ। ब्लड क्यान्सर भएका बालबालिका उपचारपछि सामान्य जीवनमा फर्कने अवस्था कतिको हुन्छ? 80 देखि 90% ब्लड क्यान्सर भएका बालबालिका उपचारपछि सामान्य जीवनमा फर्कन सक्छन्। समयमै पत्ता लाग्यो भने पूर्ण रूपमा निको हुने सम्भावना बढी हुन्छ, तर ढिलो पत्ता लाग्यो भने निको हुने सम्भावना कम हुन्छ र जोखिम पनि बढेर जान्छ। त्यसो त ब्लड क्यान्सर हुनै नदिन के गर्ने त? जुनसुकै रोगमा पनि खानपानको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसैले क्यान्सरको जोखिमबाट बचाउन बालबालिकाको खानपानमा विशेष ध्यान दिनुपर्छ। साथै कीटनाशक औषधि र विभिन्न प्रकारका विकिरणबाट बालबालिकालाई जोगाइयो भने जोखिम कम गर्न सकिन्छ। क्यान्सरको जोखिमबाट बच्न सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको समयमा रोग पत्ता लगाउनु हो। त्यसका लागि जनचेतना फैलाउन जरुरी रहेको बताइएको छ। दर्शक महानुभाव, खास गरी आज हामीले बालबालिकालाई हुने रक्त क्यान्सर, ब्लड क्यान्सर कारण र उपचारको विषयमा बाल हेमाटोलोजिस्ट अन्कोलोजिस्ट डाक्टर रितु लामिछानेले दिएको हेल्थ टिप्स हामी यहाँहरुमाझ प्रस्तुत गर्यौं। दर्शक महानुभाव, आजको हेल्थ टिप्स यहाँहरुलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरु माझ पुर्याउनका लागि यो हेल्थ टिप्स फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।